नमस्कार, फोकस न्यूजमा स्वागत छ, म डेभिड पाण्डे। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीको कदम विरुद्धमा नेपाली काङ्ग्रेस र प्रचण्ड नेपाल समूहले देशभर प्रदर्शन त गर्यो, तर प्रदर्शन हेर्दा यस्तो लाग्थ्यो काङ्ग्रेसले चुनाव प्रचार गरिरहेको छ अनि प्रचण्ड नेपाल समूहले शक्ति प्रदर्शन। 13 गते देशभर आन्दोलन गरेको काङ्ग्रेसका नेताहरूले संसद विघटनको विरोध कम, चुनावको प्रचार ज्यादा गरे। उता प्रचण्ड नेपाल समूहले विरोध भन्दा पनि आरोपमा उत्रियो। आजको फोकस न्यूज यही विषयमा केन्द्रित हुनेछ। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गरे लगत्तै काङ्ग्रेस पदाधिकारी बैठकले प्रधानमन्त्रीको कदम असंवैधानिक भएको ठहर गर्यो। तर असंवैधानिक कदम विरुद्ध जसरी एउटा लोकतान्त्रिक पार्टीले सङ्घर्षका कार्यक्रम ल्याउन चटारो देखाउनु पर्थ्यो, काङ्ग्रेस नेतृत्वमा त्यो चटारो देखिएन। स्थानीय स्तरमा पार्टीका भातृ सङ्गठन लगायतले मशाल जुलुस, विरोध र्याली गरे पनि देशव्यापी विरोध प्रदर्शनको कार्यक्रम ल्याउन काङ्ग्रेसलाई एक साताभन्दा धेरै समय लाग्यो। एक सातापछि गरिएको कार्यक्रममा पनि काङ्ग्रेसको पथ प्रष्ट देखिएन। कतै चुनावी प्रचार देखियो भने कतिपय ठाउँमा विरोध भन्दा पनि कार्यकर्ता भेला जस्तो देखियो। कतिपय नेताले त नेकपाको बहुमत प्राप्त सरकारले जनतालाई बेवास्ता गरेको भन्दै काङ्ग्रेसलाई नै भोट दिन आग्रहसम्म गरे। अझै पार्टी सभापतिले नै विरोध भन्दा पनि सर्वोच्च अदालतको फैसला नै मान्ने बताउँदै निर्वाचनको पक्षमा देखिएका छन्। यसबाट पनि प्रश्न हुन्छ, काङ्ग्रेसले अब प्रतिनिधि सभा विघटनको विरोध भन्दा पनि चुनावी तयारीमा लाग्ने बाटो अप्नाइरहेको छ। संसद विघटन असंवैधानिक नै हो भनेर भनिसकेपछि त्यसैलाई प्राथमिकता काङ्ग्रेसले दिनुपर्ने हो, तर विरोध गरेझैँ पनि गर्ने र भोट मागे जस्तो गरेर काङ्ग्रेसले द्वैत चरित्र देखाएको छ। हेरौँ यो रिपोर्ट। आफ्नो पार्टीको झगडा मिलाउन नसक्दा संसद विघटन गर्ने प्रधानमन्त्री केपी ओलीको कदमको विरोधमा सोमबार प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले देशभरका 165 निर्वाचन क्षेत्रमा विरोध सभा गर्यो। विरोध सभालाई सम्बोधन गर्न केन्द्रबाट समेत क्षेत्र क्षेत्रमा पार्टी सभापति शेरबहादुर देउवादेखि रामचन्द्र पौडेलसम्मका नेताहरू खटिए। प्रमुख प्रतिपक्षी दलको हैसियत पाएपछि लामै समय काङ्ग्रेस निष्क्रिय भएको थियो। सोमबार काङ्ग्रेस कार्यकर्ताहरूका लागि उत्साहको दिन पनि थियो, तर नेताहरूको सम्बोधनको भाषा संविधान विपरीत गरिएको संसद विघटनको विरोध भन्दा पनि चुनाव प्रचारको झल्को दिने खालको थियो। असंवैधानिक कदम सच्याउने बाटोबारे भने केन्द्रीय कार्य समिति बैठकमा जस्तै सडक प्रदर्शनमा पनि नेताहरूको मत बाँझिएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र उनी पक्ष अधिकांश नेताहरू ओलीको कदमलाई असंवैधानिक मानेर विरोध मात्रै गर्ने पक्षमा देखिएका छन्। सोमबारको प्रदर्शनमा पनि उनीहरूले प्रतिनिधि सभा पुनर्स्थापनाको विषय उठाएनन्। वरिष्ठ नेता रामचन्द्र पौडेल र उनी पक्ष धेरैजसो केन्द्रीय सदस्यले पुनर्स्थापनामै जोड दिए। भक्तपुरको निर्वाचन क्षेत्र नम्बर 2 आयोजना गरेको कार्यक्रममा सभापति देउवाले अदालतको विषयमा पार्टीले बोल्दै नबोल्ने प्रश्न पारेका थिए। ओलीको कदमलाई असंवैधानिक भनेर मात्रै सडकमा जानुपर्ने तर पुनर्स्थापनाको विषय उल्लेख गर्न नहुनेमा उनी दृढ छन्। उनको यो अडानलाई काङ्ग्रेसभित्रै एकथरी नेताहरूले प्रधानमन्त्री ओलीसँगको साँठगाँठलाई जोडेर हेर्दै आएका छन्। केन्द्रीय कार्य समिति बैठकमा सभापति देउवाले संसद पुनर्स्थापनाको पक्षमा बोल्ने नेताहरूलाई रोक्ने प्रयास समेत गरेका थिए। उनले अदालतमा विचाराधीन मुद्दामा बोल्न नहुने भन्दै सदस्यहरूलाई त्यसमा प्रवेश नगर्न बारम्बार आग्रह गरिरहेका छन्। पञ्चायतकालमा समेत न्यायालयको निर्णयलाई मान्दै आएको स्मरण गर्दै उनले अदालतलाई प्रभाव पार्ने काम काङ्ग्रेसले गर्न नसक्ने बताए। सभापति देउवाले सम्बोधनको सुरुवातमै आफ्नो पार्टीको धारणा एक वाक्यमा नै सके। असंवैधानिक, अप्रजातान्त्रिक, लोकतन्त्र कदम हो भन्ने कुरा हाम्रो पार्टीले थम्याएको छ।
घोषणा गरिसकेको छ। त्यसैले हामी यसलाई देशभरि नै उठेर लोकतान्त्रिक मेरो खिलाफमा एक्लै प्रदर्शन गर्ने हामी निर्णय गरेका छौँ। त्यसपछि केही मिनट सम्बोधन गरेका देउवाले बारम्बार सर्वोच्च अदालतको निर्णय नै आफूलाई मान्य हुने बताउँदै निर्वाचन नै उपयुक्त भएको सङ्केत गरेका छन्। उनले सरकारले संसद विघटन गरेर निर्वाचन समेत घोषणा गरिसकेकाले अब कसरी जाने भन्ने बारे छिट्टै केन्द्रीय समितिको बैठकले टुङ्गो लगाउने बताए। सरकारको कदमको विरोध काङ्ग्रेसले गर्ने तर त्यसबारे अदालतले जस्तो निर्णय दिए पनि स्वीकार गर्ने सभापति देउवाको भनाइ छ। अहिले यो मुद्दा अदालतमा छ, हाम्रो पार्टी अदालतको निर्णय मान्ने पार्टी हो। हाम्रो पार्टीले सधैँ अदालतलाई सम्मान गरेको छ। अदालतलाई धम्क्याएर यो निर्णय गर, धम्क्याएर ऊ निर्णय गर, फसाएर अदालतलाई हामी निर्णय गर्ने काम पनि थियो। देउवा सुरुमा सडक सङ्घर्ष नै गर्न नहुने पक्षमा थिए। पार्टीभित्र चर्को दबाब परेपछि उनले साङ्केतिक विरोधका लागि भन्दै 165 निर्वाचन क्षेत्र केन्द्रित एक दिनको विरोध कार्यक्रम ल्याउन बाध्य भएका हुन्। वरिष्ठ नेता पौडेल, पूर्व महामन्त्री प्रकाशमान सिंह, केन्द्रीय सदस्य शेखर कोइराला, गगन थापा, प्रदीप पौडेल लगायत नेताहरूले भने संसद पुनर्स्थापनाले मात्रै असंवैधानिक कदम सच्चिनेमा जोड दिइरहेका छन्। आउने केन्द्रीय कार्यसमिति बैठकमा यस विषयलाई अझै जोडका साथ राख्ने तयारी उनीहरूको छ। त्यस्तै विरोध सभालाई सम्बोधन गर्न तनाव पुगेका वरिष्ठ नेता रामचन्द्र पौडेलले काङ्ग्रेसले स्पष्ट दृष्टिकोण बनाएर अघि बढ्न नसक्दा प्रतिनिधि सभा पनि पुनर्स्थापना नहुने र निर्वाचन पनि नहुने अवस्थामा मुलुक प्रवेश गर्न लागेको भन्दै पौडेलले चिन्ता प्रकट गरे। वरिष्ठ नेता पौडेलले प्रधानमन्त्री र राष्ट्रपति मिलेर संविधान मिचेको आरोप लगाएका छन्। तनहुँमा भएको प्रदर्शनलाई सम्बोधन गर्दै नेता पौडेलले प्रतिनिधि सभा पनि पुनर्स्थापित नहुने र चुनाव पनि नहुने अवस्था आउन सक्ने बताए। त्यसलाई रोक्न अझ एउटा विकल्प अदालत रहेको पौडेलले बताए। पौडेलले सर्वोच्च अदालतका न्यायमूर्तिहरूलाई संविधानलाई राम्रोसँग पढेर फैसला गर्न आग्रह पनि गरे। संविधानको अक्षरमा प्रधानमन्त्रीले यसरी संसद विघटन गर्ने व्यवस्था नै नगरेको उनको भनाइ थियो। एउटै कुरा मैले वकालत गर्न त पाइन्छ नि आफ्नो मुद्दामा आफैले, होइन म आफै आफ्नो चाहिँ जिकिर, म जिकिरमा चाहिँ यो चाहिँ सर्वोच्च अदालतका न्यायमूर्तिहरूसँग म जिकिर गर्न चाहन्छु, न्यायमूर्तिहरूले यो संविधानलाई राम्रोसँग पढिदिनुहोस्, यो संविधानको अक्षर, यो संविधानको भावना र तिनवटा कुरा हुन्छ अर्को विविधता। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले नेकपाको पार्टीभित्रको आन्तरिक कलह मिलाउन नसकेकाले प्रधानमन्त्री केपी ओलीले संसद विघटन गरेको आरोप लगाएका छन्। काठमाडौँ क्षेत्र नम्बर 1 ले आयोजना गरेको विरोध सभामा बोल्दै नेता सिंहले ओलीले जनताले 5 वर्षका लागि दिएको म्यान्डेट अनुसार काम गर्न नसकेको जिकिर गरेका थिए। जनताको मतको अपमान भएकाले प्रधानमन्त्रीको कदम विरुद्ध प्रतिरोध गर्न समेत उनले आह्वान गरेका थिए। जनताले चुनेर पठाएका जनप्रतिनिधिहरूको अगाडि यो चाहिँ संविधान बमोजिम यो चाहिँ भङ्ग गर्नु भन्दा पनि विश्वासको मत लिन नसक्ने यो चाहिँ नेकपा पार्टीका यो चाहिँ सरकार, यो ओली सरकार, यो चाहिँ के हो भन्दाखेरि जनप्रतिनिधिको अगाडि आएर विश्वासको मत लिन नसक्ने अनि भन्दै हिँड्छ म त बिपिआई बहुमत झन्डै बिपिआई बहुमत प्राप्त गरेको यो चाहिँ सरकार हो। पाली काङ्ग्रेसले जुन प्रकारले विरोध गर्यो त्यो हेर्दा विरोध कम चुनावी तयारी ज्यादा देखिन्थ्यो। यसले गर्दा कतै काङ्ग्रेस संसद पुनर्स्थापना भन्दा पनि चुनावको पक्षमा उभिएको त छैन भन्ने
आशंका गर्न थालिएको छ। कोटेश्वरमा आयोजित विरोध सभामा बोल्दै पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले त मञ्चबाट रुख चिन्हमा मतदान गर्नुहोस्, काङ्ग्रेसलाई विजय गराउनुहोस् भन्दै भोटै मागे। उनले चुनाव प्रचार शैलीलाई निरन्तरता दिँदै तीन वर्ष अघि ओलीले बाँडेको सपना दुर्गतिमा परिणत भएको भन्दै आफ्नो पार्टीलाई भोट दिए जनताको सपना पुरा गर्ने दावी समेत गर्न भ्याए। काङ्ग्रेसको केन्द्रीय समितिले विरोध प्रदर्शनको निर्णय गर्दा ओलीको संविधान विपरीतको कदमको विपक्षमा विरोध सभा गर्ने भनिएको थियो, तर अधिकांश क्षेत्रका विरोध सभामा सम्बोधन गर्ने काङ्ग्रेस नेताहरू संसद पुनस्थापना भन्दा मध्यावधि निर्वाचनको मुडमा देखिए। त्यसैको सङ्केत थियो शर्माको सम्बोधन पनि। विरोध सभालाई सम्बोधन गर्न नवलपुर पुगेका काङ्ग्रेस महामन्त्री शशाङ्क कोइरालाले पनि भोट मागे। उनले काङ्ग्रेसले मात्रै देशमा परिवर्तन ल्याउन सक्ने दावी गर्दै आगामी निर्वाचनमा आफ्नो पार्टीलाई भोट हाल्न अनुरोध गरे। उनले भोट मागे पनि वैशाख 17 र 27 गते प्रधानमन्त्री ओलीले चुनाव गर्नेमा भने विश्वास नलागेको बताएका थिए। विराटनगर पुगेका काङ्ग्रेस केन्द्रीय सदस्य शेखर कोइरालाले निर्वाचनमा जानु परेको अवस्थामा पनि काङ्ग्रेस तयार रहेको बताएर संसद पुनस्थापनाको मागलाई समेत नछाडेको सङ्केत गरेका थिए। संसद पुनस्थापनाको पक्षमा खरो धारणा राख्दै आएका काङ्ग्रेस नेता गगन थापाले नेपालगञ्ज पुगेर ओली सरकारले जनमतको अपमान गरेको बताए। अन्य क्षेत्रमा सम्बोधन गरेका काङ्ग्रेस नेताहरूको सम्बोधन शैली चुनावी तयारी जस्तो देखिन्थ्यो। कसैले खुलेरै भोट मागे, कसैले चुनाव भयो भने अब चाहिँ रुखमै मतदान गर्नु है भन्ने आशयको भाषण गरे। यसले गर्दा पनि अब काङ्ग्रेस चुनावको दौडधुपतिर केन्द्रित भएको हो कि भन्ने भान भएको छ। प्रधानमन्त्री केपी ओलीले संसद विघटन गरेर चुनावको मिति समेत घोषणा गरेका छन्। नेकपाको ओली समूहले बाहेक सबैले संसद विघटनको विरोध गरेको अवस्था छ। सबैजसो दलहरूले सडकमै उत्रिएर विरोध गरिरहेका छन्। तर संसद विघटनको मुद्दा सर्वोच्च अदालतमा पुगेको छ। अब अदालतको फैसला पर्खिनुको विकल्प छैन। दर्शकवृन्द, असंवैधानिक कदम भनेर पनि भन्ने तर चुनाव भयो भने फाइदा हुने आश काङ्ग्रेसलाई जागिरहेको छ। असंवैधानिक कदम भनिसकेपछि त्यही कदममा टेकेर भोलि दुई तिहाई बहुमत नै हासिल भए पनि संविधानमाथिको उठेको प्रश्न कायमै रहनेमा दुई मत छैन। काङ्ग्रेसले अब खुट्टा दुई डुङ्गामा राख्नुको सट्टा कि त चुनावी डुङ्गामा खुट्टा राख्नुपर्छ कि त संविधानमाथि भएको प्रहारका विरुद्धमा। उता नेकपाकै प्रचण्ड नेपाल समूहले पनि प्रधानमन्त्रीको कदम भन्दा पनि प्रधानमन्त्रीलाई आरोप लगाउनमै व्यस्त भएका छन्। यी लगायतका विषयवस्तु सहित उपस्थित हुनेछौँ केही समयको विश्रामपछि। विश्रामपछि स्वागत छ फोकस न्युजमा। आज हामी संसद विघटन विरुद्धमा भएका आन्दोलन, विरोध कि चुनावको तयारी भन्ने विषयमा केन्द्रित छौँ। सरकार बाहिर रहेका पार्टी र विशेष गरी प्रधानमन्त्री ओलीको कदम विरुद्धमा बोलेका काङ्ग्रेस, नेकपाको प्रचण्ड नेपाल समूह र जसपाले विरोध गरे झैँ त गरेका छन्, तर एकै मत भए पनि एकै ठाउँमा उभिन सकेका छैनन्। प्रधानमन्त्रीको त्यो असंवैधानिक कदम विरुद्ध दलहरूले सङ्घर्षका साझा कार्यक्रम ल्याउन सकिरहेका छैनन्। प्रमुख प्रतिपक्ष भएका नाताले पनि यसका लागि काङ्ग्रेसले अगुवाई गर्नु पर्थ्यो भन्ने धेरैको टिप्पणी छ। तर काङ्ग्रेस पनि अल्मल्लिरहेको छ। उता नेकपाको प्रचण्ड नेपाल समूह पनि स्पष्ट बाटो बनाएर प्रवृत्ति विरुद्ध आवाज उठाउनुको सट्टा व्यक्तिगत टिका टिप्पणीमा अल्झिरहेको छ। हेरौँ यो रिपोर्ट। संसद विघटन विरुद्ध नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल समूहले काठमाडौँ उपत्यकाको 13 विभिन्न स्थानबाट जुलुस निकालेर मङ्गलबार विरोध सभा नै गर्यो। मङ्गलबार दिउँसो उक्त जुलुसको नेतृत्व प्रचण्ड नेपाल समूहका स्थायी कमिटी सदस्यहरूले गरेका थिए। टेकुबाट युवराज नेवाली, कुलेश्वरबाट बेदुराम भूषाल,
भुवनडोलबाट पम्पा भुसालले गरेकी थिइन् भने नयाँ बानेश्वरबाट लीलामणि पोखरेल मैथिदेवीबाट हरिबोल गजुरेलले जुलुस प्रदर्शनी मार्गमा ल्याएका थिए। यस्तै नक्सालबाट जनार्दन शर्मा न्यु रोडबाट अष्ट लक्ष्मी साक्य रत्नपार्कबाट मुकुन्द नेउपानेले जुलुसको अगुवाई गरेका थिए भने त्रिचन्द्रबाट योगेश भट्टराई पुरानो बानेश्वरबाट अमृत बोहरा र बागबजारबाट गिरिराजमणि पोखरेलले जुलुसका लागि नेतृत्व गरेका थिए। त्यस्तै वाल्मीकि क्याम्पस प्रदर्शनी मार्गबाट गणेश शाहको नेतृत्वमा जुलुस निकालिएको थियो। साथै जुलुसमा आसपासका जिल्लाहरूबाट पनि कार्यकर्ताहरू ल्याइएको थियो। पूर्व सिन्धुली, दोलखा, रामेछाप, सिन्धुपाल्चोक, काभ्रे र भक्तपुरको जुलुस बानेश्वरबाट निस्किएको थियो। मकवानपुर, चितवन, धादिङको जुलुस टेकु हुँदै गएको थियो भने नुवाकोट, रसुवाको जुलुस लैनचौर हुँदै प्रदर्शनी मार्ग पुगेको थियो। भव्य तामझाम गरेर तयारीका साथ सुरु गरिएको प्रदर्शनी र सभामा संसद विघटनको कुरा भन्दा पनि ओलीप्रति बढी आक्रोशहरू व्यक्त भएका थिए। त्यसले गर्दा पनि प्रचण्ड नेपाल समूहको विरोध प्रदर्शन, संसद विघटन भन्दा पनि पार्टीको आन्तरिक कलहको विषयमा ओलीप्रति आक्रोश व्यक्त गरे जस्तो देखिन्थ्यो। सभामा बोल्दै नेकपा प्रचण्ड नेपाल समूहकी स्थायी कमिटी सदस्य अष्टलक्ष्मी साक्यले राजतन्त्र समेत असफल भएको संसद ढाल्ने कार्यमा केपी शर्मा ओली सफल हुन नसक्ने बताएकी थिइन्। प्रदर्शनी मार्गमा भएको विरोध सभामा बोल्दै साक्यले केपी ओलीले संघीयता र लोकतन्त्रमाथि थाबा बोलेको आरोप लगाइन्। संसद पुनर्स्थापना नभएसम्म सङ्घर्ष निरन्तर अगाडि बढ्ने साक्यले चेतावनी दिएकी थिइन्। गणतन्त्रको प्रधानमन्त्री बनाइए पनि ओली निरङ्कुश शासक बनेको उनको आरोप छ। साक्यले कुप्रचारमा नअल्मल्लिकन सङ्कल्पका साथ सङ्घर्षमा अगाडि बढ्न आग्रह गरिन्। साक्यले 16 वर्ष अगाडि दोस्रो जनआन्दोलनले निरङ्कुश राजतन्त्र अन्त्य गरे पनि फेरि संविधान गणतन्त्रमाथि सङ्कट आएकाले सडकमा उत्रिनु परेको बताएकी थिइन्। फेरि एकचोटि संघीय लोकतान्त्रिक गणतन्त्र माथि कमरेड केपी ओलीले धावा बोलेको छ, सुचारु रूपबाट चलिराखेको संसदमाथि धावा बोलेको छ, संविधानमाथि को गरेको छ, लोकतान्त्रिक अधिकार सम्पूर्ण जनताको पस्ने दुस्साहस गरेको छ। यसको विरुद्ध सशक्त आवाज उठाउनको लागि, यसलाई निश्चित बनाउनको लागि जनताको शक्तिको अगाडि हिजो राजतन्त्रात्मक व्यवस्थाले त सकेन भने आज कमरेड केपी ओलीको सांसदले सक्दैन भन्ने देखाउनको लागि पनि आज हामी आजदेखि सुरुवात गरेका छौँ। यो निरन्तर अगाडि बढ्छ, जबसम्म हामीले चाहिँ खोस्न लागेको यो अधिकार प्राप्त गर्न सक्दैनौँ, संसदलाई सुचारू गर्न सक्दैनौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ र बलियो बनाएर अगाडि बढ्न सक्दैनौँ। हामी यो सङ्घर्ष निरन्तर अगाडि बढ्छ। संविधानमा नै नभएको विघटनको कुरा भन्दा पनि व्यक्तिप्रति आरोप लगाउन उनी हावी भएकी थिइन्। त्यस्तै वरिष्ठ नेता झलनाथ खनालको शैली पनि उस्तै थियो। उनले पनि ओलीको कदमको भन्दा पनि ओलीको आरोप गर्नमै भाषण सके। उनले अहिलेको संसद विघटनको विरुद्धमा भन्दा पनि चुनावको बेला ओलीले बाँडेका सपना पुरा नभएकोमा टिप्पणी गरे। वरिष्ठ नेता खनालले बालुवाटार पुगेकै दिनदेखि केपी शर्मा ओलीले पार्टी बिर्सिएको आरोप लगाए। विरोध सभालाई सम्बोधन गर्दै खनालले प्रधानमन्त्री ओलीको चर्को आलोचना गरेका थिए। उनले प्रधानमन्त्री ओलीले कहिले पानी जहाजको कुरा त कहिले घर घरमा पाइपबाट ग्यास ल्याउने कुरा गरे पनि खोइ पानी जहाज खोइ घर घरमा ग्यास पाइप भन्दै थरो बेङ्गे गरेका थिए। काम गर्न नसकेको भनेर आफूहरूले प्रश्न गर्दा प्रधानमन्त्री ओलीले विश्वचकित हुने काम गरेको दावी गरेको उनले सुनाए। ओलीले सडक र पुललाई समाजवाद देखेको र पछिल्लो समय त रानी पोखरी बनाए भन्न थालेको उनको भनाइ थियो। प्रधानमन्त्री ओलीले मरिचमान श्रेष्ठ र नगेन्द्र प्रसाद रिजालले जति पनि काम गर्न नसकेको खनालको आरोप छ। बलात्कार गरेर संविधानमा पाल पार्ने काम गरेका छन्। जबसम्म संसदको पुनर्स्थापना हुँदैन, जबसम्म हाम्रो संविधान ठिक ठाउँमा आउँदैन, त्यस बेलासम्म अब नेपाली जनता अगाडि बढे, नेपाली जनता उठे, अब राष्ट्रव्यापी रूपमा हामीले चाहिँ आन्दोलनको आदि बेरी उठाएर अगाडि बढ्नुपर्ने ठाउँमा हामी आइपुगेका छौँ। खनाल र साक्य जस्तै ओलीको घोषपेचमा उत्रिएका थिए नेकपाका अर्का अध्यक्ष माधव कुमार नेपाल। नेकपा प्रचण्ड नेपाल समूहका अध्यक्ष माधव कुमार नेपालले निरङ्कुश ढङ्गबाट अघि बढेका प्रधानमन्त्री केपी ओलीको समय सकिएको बताएका थिए। उनले प्रधानमन्त्री ओली पहिलेदेखि नै गणतन्त्र विरोधी रहेको समेत आरोप लगाएका थिए। उनले गणतन्त्र स्थापना गर्ने विषयमा छलफल हुँदा नेता ओलीले बैलगाडा चढेर वासिङटन नपुग्ने बताएको भन्दै उनले देशमा गणतन्त्र नचाहेको बताए। उनले प्रधानमन्त्री ओली अलोकतान्त्रिक तरिकाले आफ्नो अभिष्ट पुरा गर्न अघि बढेको बताए।
उनले नेपाली काङ्ग्रेस लगायत सबैले यो कदमलाई असंवैधानिक कदम भनेर आन्दोलन घोषणा गरिसकेकाले यो कदम उल्टा नै बताए। अध्यक्ष नेपालले पार्टीको सल्लाह भन्दा स्वेच्छाचारी ढंगबाट ओली अघि बढेको आरोप लगाए। उनले प्रधानमन्त्री ओलीमा कम्युनिस्टमा हुनुपर्ने गुण र लोकतन्त्रवादीमा हुनुपर्ने गुणहरू नभएको समेत बताए। उनले पार्टीको निर्देशन उल्लङ्घन गरेकाले उनीमाथि कारवाही भएको समेत स्पष्ट पारेका थिए। अझै पनि ओलीलाई सुध्रिने आशामा केन्द्रीय समिति सदस्यका रूपमा भने राखिराखेको उनले बताएका थिए। तर उनले बालुवा पेलेर तेल ननिस्किने बताउँदै बाङ्गो पुच्छरलाई तेल लगाएर सोझो पनि बनाउन नसक्ने बताएका थिए। तर आशा भने नछाडेको अध्यक्ष नेपालको भनाइ थियो। आज भन्न चाहन्छु, निरङ्कुश बाटो समातेका केपी ओली एन्ड प्रवृत्तिको पनि आयु पुग्यो। गणतन्त्रका विरुद्धको आन्दोलनको सन्दर्भमा त्यो गणतन्त्रको आन्दोलनको खिसी उडाएका थिए, खिसी तिउरी गरेका थिए। उनले भनेको कुरालाई म स्मरण गराउन चाहन्छु। बैलगाडा चढेर वासिङटन पुग्न सकिँदैन, सडकमा सानो स्वरको नारा लगाएर राजतन्त्र फाल्न सकिँदैन, गणतन्त्र ल्याउन सकिँदैन। महामहिम केपी शर्मा ओलीजीले बोल्नुभयो। विरोध सभालाई अन्तिममा सम्बोधन गरेका नेकपाको प्रचण्ड नेपाल पक्षका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेर कलङ्कको टीका लगाएको बताएका थिए। अध्यक्ष प्रचण्डले संविधानमा हुँदै नभएको व्यवस्थालाई प्रयोग गरेर प्रतिनिधि सभा विघटनको प्रस्ताव गर्नु गलत रहेको बताए। सिङ्गो देशले यो कदम असंवैधानिक अलोकतान्त्रिक कदम हो भनेर भनिसकेको प्रचण्डले दावी गरेका थिए। देशभर भएको प्रदर्शन जनताले गरेको सहजीकरण हो भन्ने रूपमा बुझिदिन पनि उनले आग्रह गरेका थिए। उनले आन्दोलनको सुरुवात मात्र भएको पनि स्पष्ट पारेका थिए। यद्यपि अन्य आन्दोलन र विरोध कसरी गर्ने भन्ने बारे भने स्पष्ट रूपमा भनेनन्। संविधानमाथिको यो निर्मम प्रहारलाई सच्याउने कोसिस गरिएन भने भोलि आँधीहुरी आउने चेतावनी पनि उनले दिएका थिए। नेपाली जनतामा जागरण र चेतनाको नयाँ युग प्रारम्भ भएको उल्लेख गर्दै उनले प्रतिगमनकारीलाई खबरदारी समेत गरेका थिए। त्यस्तै अध्यक्ष प्रचण्डले प्रधानमन्त्री केपी ओली परिवर्तनका पक्षधार होइनन् भन्ने आफूलाई थाहा भएर पनि पार्टी एकता गरेकोमा जनतामाझ क्षमा याचना गरेका छन्। उनले त्यसका बावजुद ओलीले नै आफूले जनताको चाहना अनुसार परिवर्तनलाई मानेको भनेर आफूसँग भनेका कारण त्यही कुरालाई विश्वास गरेर पार्टी एकतामा लागेको पनि प्रश्न पारेका थिए। भोलि नै हामी अर्को चरणको कार्यक्रमको तयारी गर्दैछौँ, योभन्दा अलिक कडा। म सबैलाई भन्न चाहन्छु, तपाईँहरूले सोध्नु भएको छ प्रधानमन्त्रीले या अरूहरूले भने तपाईँहरू भ्रममा नबस्नु होला। म केपी जस्तो ढाँडछल गर्न जान्ने मान्छे पनि होइन, हामी कोही पनि त्यस्ता छैन। सिधा सिधा कुरा हो, हामी अन्तिम समयसम्म लड्छौँ। तपाईँहरूले कति गर्न सक्ने हो तयारी गरे हुन्छ। हामी छोड्नेवाला चाहिँ छैनौँ, हामी छोड्नेवाला छैनौँ। चुनावको घोषणा गरेको होइन, हुनेवाला हो भने त अर्को अध्यक्षले 5 मिनट 15 मिनट कुरा गरेर पार्टी एकता नै बचाउँ, संसद नै बचाउँ भन्दाखेरि हुँदा खाँदाको बहुमत छोडेर यस्तो दुर्घटना गर्नेले चुनाव गराउँछन्? केपी ओलीलाई यदि कसैले गोटी बनाएको छ भने मलाई लाग्छ त्यस्तै हो, उनी गोटी भएको। उनी फेरि बैशाख उता उनी प्रधानमन्त्री पनि रहँदैनन्। नेपालको राजनीतिक इतिहासबाट तिनको पत्ता साफ हुनेवाला छ, हुनेवाला त्यही छ। प्रचण्डले संविधान बनाउन अहिलेसम्म विश्वले मानेको सबैभन्दा लोकतान्त्रिक विधि मार्फत नेपालको संविधान निर्माण भएको स्मरण गराए। 70 वर्ष लामो सङ्घर्षको परिणाम स्वरूप संविधान सभाबाट संविधान निर्माण भएको उनको भनाइ थियो। उनले नेपाली जनताको अगाडि उभिएर आफूहरूले नै बनाएको, आफ्नै पार्टीले बनाएको प्रधानमन्त्रीबाट त्यो संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार भयो भनेर भन्नुपर्ने अवस्था आएको बताएका थिए। अन्य नेताले ओली प्रवृत्ति भन्दा पनि ओलीमाथि आरोप थुपारेका थिए। तर अध्यक्ष प्रचण्डले भने गैर संवैधानिक कदमको विरोध गरेका थिए। यद्यपि प्रचण्ड नेपाल समूहले यसपछि विरोधलाई निरन्तरता दिन्छ वा आफ्नै लयमा फर्किन्छ भन्ने समयले स्पष्ट पार्नेछ। दर्शकवृन्द, प्रधानमन्त्री ओलीले चालेको संसद विघटनको कदम लोकतान्त्रिक हो कि अलोकतान्त्रिक, यसको फैसला
सर्वोच्च अदालतले गर्ला, यसको राजनीतिक छिनोफानो आगामी चुनावले गर्ला। तर राजनीतिक दलले जुन प्रकारले असंवैधानिक कदम भनेर भने त्यसको विरुद्धमा निस्कने आवाज भने कुनै पनि पार्टीको दमदार देखिएन। संविधानमाथि नै प्रहार भएको भनेर त भनियो, स्वर एकै भए पनि संविधानमाथि भएको प्रहार रोक्न अन्य दल एकै ठाउँमा उभिन सकेनन्। आ आफ्नो तवरबाट आ आफ्नै शैलीमा आन्दोलनमा होमिएका दलहरू अब संविधानमाथि नै प्रहार भए पनि चुनावको बाटोतिर बढी केन्द्रित भएका छन्। पार्टीबाट विभाजित भएको नेकपाको प्रचण्ड नेपाल समूह संविधानमाथिको प्रहारका विरुद्धमा भन्दा पनि व्यक्तिका विरुद्धमा बढी केन्द्रित भएका छन्। अब सबै पार्टीको एउटै विकल्प हुनसक्छ, कि त सडक आन्दोलन सँगै चर्काउने, कि त सर्वोच्चको आदेश पर्खिने। जे होस्, एउटा कदमले लोकतान्त्रिक व्यवस्थामाथि प्रहार नहोस्, संविधान कुल्चिँदै हिँड्ने नजिर नबनोस्। हवस् त, आजको लागि फोकस न्युज यति नै। अर्को नयाँ श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि म सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।